म अनुप कण्डेल। तपाईलाई मेरो यस अनुप कण्डेल युट्युब च्यानलमा स्वागत छ। अघिल्ला क्लासहरूमा जस्तै आजको क्लासमा पनि हामीहरूले कक्षा 10 को परीक्षा दिन रोकिनु भएका साथै अब कक्षा 10 मा जानुहुने विद्यार्थीका लागि हामीले युट्युबबाट तपाईहरूलाई आफ्नो नलेजहरू दिइरहेका छौँ। आजको कक्षा 10 को सिकाइ कार्यक्रममा हाम्रो टपिक रहेको छ ब्लड सेल, जसमा हामी यो कन्टेन्ट भित्र रहेर डिस्कस गर्छौँ। सुरुमा चाहिँ हामी तीनटा ब्लड सेलको बारेमा डिस्कस गर्छौँ, आरबिसी अथवा इरिथ्रोसाइट्स, डब्ल्युबिसी अर ल्युकोसाइट्स, त्यसै गरी प्लेटलेट्स अर थ्रोम्बोसाइट्स। यी तीनटाको बारेमा हामी डिस्कस गर्छौँ। के विषयमा भन्दा हाम्रो कन्टेन्ट यसभित्र पनि यो भाग रहेको छ। कतिवटा आरबिसी छन्, डब्ल्युबिसी, प्लेटलेट्स, त्यसको बारेमा डिस्कस गर्छौँ। त्यसै गरी लाइफ स्प्यान, लाइफ टाइम कति तकन यो समय तकन बाँच्छ, त्यस विषयमा पनि हामी छलफल गर्छौँ। अनि यिनीहरूको काम के हो, फङ्सन, टास्क के हो, अनि यो कहाँ बन्छ, फर्म पार्ट कहाँ हो र डेस्ट्रोइड पार्ट, त्यो बारेमा पनि हामी डिस्कस गर्छौँ। तपाईँहरूलाई सहज होस् भनेर मैले तपाईँहरूलाई कन्टेन्ट बनाएर यहाँ स्टडी गराउन गइरहेको छु। आशा छ तपाईँहरूले हाम्रो यो सुरुवाती क्रमलाई सकारात्मक ढङ्गले लिनुहुनेछ र आफ्नो पढाइलाई पनि निरन्तरता दिनुहुनेछ भन्ने हाम्रो पुरा आशा रहेको छ। अब मैले यो क्लासलाई स्टार्ट गर्न चाहेँ। अब हामी सुरुमा ब्लड सेल रहेको छ, हामी सुरुमा आरबिसीतिर जान्छौँ। आरबिसीको बारेमा लेख्न चाहेँ। आरबिसी अर इरिथ्रोसाइट्स, यसको बारेमा इरिथ्रोसाइट्स हामीले आरबिसी लेख्दा नि हुन्छ। इरिथ्रोसाइट्स चाहिँ आर नन न्युक्लिकेटेड हुन्छन्। तपाईहरूलाई यो सर्ट नोटमा आउँछ कि भन्ने हिसाबले पनि म तपाईँलाई यहाँ भनिरहेको छु। आशा छ तपाईँहरूले यसलाई सकारात्मक ढङ्गले चाहिँ लिनुहुनेछ। नन न्युक्लिकेटेड बाइकन्केभ हुन्छ, अथवा बाइकन्केभ भनेको तपाईँहरूले लाइटको लेन्स विषयमा पनि पढिसक्नु भयो होला। अवश्य पनि मैले त्यति बुझाउन तपाईँलाई आवश्यक पर्दैन। तपाईँहरूले कन्केभ भन्ने यस्तो बुझ्नुहुन्छ, यस्तो हुन्छ सामान्य रूपमा भन्नुपर्दा। बाइकन्केभ भन्नुपर्दा हाम्रो यस्तो हुन्छ, यस्तो हिसाबमा बुझ्न सक्नुहुन्छ। बाइकन्केभ अर सर्कुलर शेप्ड ब्लड सेल। यसको सुरुमा यति भाग मैले लेखिसकेको छु। अब भने मैले यो कन्टेन्टलाई युज गर्नेछु। आरबिसी कतिवटा हुन्छ, आरबिसी को नम्बर लेख्छु, लाइफ स्प्यान, फङ्सन्स, फर्म पार्ट र डेस्ट्रोइड पार्ट। तपाईँले लाइफ लङ कन्सेप्ट होस्, तपाईँले लामो समय तक सम्झिन सक्नुहोस् भन्ने कारणले मैले तपाईँहरूलाई कन्टेन्ट पनि छुट्याएर पढाइरहेको छु। अब भने हामी सुरुमा छ हाम्रो नम्बर अफ आरबिसी। कतिवटा आरबिसी हुन्छ तपाईँहरूलाई थाहा। देयर आर अबाउट 45 लाख to 50 लाख आरबिसी प्रेजेंट इन 1 cubic mm of blood। 45 लाख देखि 50 लाख इन 1 cubic mm of blood। यति कन्टेन्ट रहेको हुन्छ यो आरबिसी। त्यसै गरी लाइफ स्प्यान, यो कति समय बाँच्छ त, यो हाम्रो 90 देखि 120 तक, 90 to 120 डेज।
यसको लाइफ स्प्यान रहेको छ। त्यसै गरी यसको फङ्सन, यसको काम भनेको के हो? स्पेसिफिक टास्क टु ट्रान्सपोर्ट अक्सिजन टु द इन्टायर बडी। होल बडीमा अक्सिजन ट्रान्सपोर्ट गर्ने काम यसको रहेको छ। टु ट्रान्सपोर्ट अक्सिजन टु द इन्टायर बडी यो रहेको छ। म थोरै यसलाई इरेज गर्न चाहेँ। त्यसै गरी फर्म्ड पार्ट लेख्न चाहेँ। फर्म्ड पार्ट आरबिसी को रहेको छ। यो चाहिँ हाम्रो बोन म्यारोमा बन्ने गर्दछ। त्यसै गरी यो डेस्ट्रोइड पार्ट लेख्न चाहेँ मैले। डेस्ट्रोइड पार्ट यो आरबिसी को रहेको छ। लिभर र स्प्लिनमा, लिभर एन्ड स्प्लिन। मैले तपाईहरुलाई यहाँ थोरै कन्टेन्टमा अझै दुईटा भाग छुटाएको रहेछु। आरबिसी बढी भयो र कमी भयो भने के हुन्छ त्यो विषयमा हामी अन्तिममा त्यसको बारेमा डिस्कस गर्छौँ। अहिले हामी यही कन्टेन्टमा रहेर कुरा गर्छौँ। त्यसलाई म अन्तिममा यहाँ अलि तपाईलाई सहज होस् भनेर अन्तिममा भन्न चाहन्छु। अब भने हामी डब्ल्युबिसी तिर जाँदैछौँ। सेकेन्ड कन्टेन्ट रहेको छ डब्ल्युबिसी और ल्युकोसाइट्स। Leukocytes are large size nucleated blood cell। यो ठुलो हुने गर्दछ। लार्ज साइज न्युक्लिकेटेड ब्लड सेल हो। साथै ल्युकोसाइट्स आर कलरलेस हुन्छन्। यसको कलर हुँदैन। अब भने हामी यो कन्टेन्टलाई हामी यहाँ क्ल्यारिफाई गर्छौँ यसको पनि। अब नम्बर अफ आरबिसी अथवा हामीले डब्ल्युबिसी सुरुमा रहेको छ। नम्बर अफ डब्ल्युबिसी आरबिसी को तुलनामा डब्ल्युबिसी धेरै मात्रामा कम हुन्छ। यो 4000 देखि 10,000 तक हुन्छ इन 1 cubic mm अफ ब्लड। त्यसै गरी यसको लाइफ स्प्यान म यहाँ लिन चाहेँ। लाइफ स्प्यान भनेको 2 देखि 3 हप्ता 2 to 3 weeks रहेको छ। त्यसै गरी अर्को रहेको छ यसको काम। मैले तपाईहरुलाई एउटा मात्रै काम लेख्दैछु। अरु तपाईहरुले बुकमा पनि देख्न सक्नुहुन्छ। आशा छ त्यसमा पनि तपाईको ध्यान आकर्षण जाओस्। यसको काम टु प्रोड्युस एन्टिबोडीज which engulf and destroy microbes and foreign materials। अझ अर्को भन्ने हो भने यसले हाम्रो इम्युनिटी पावरलाई बढाउने पनि गर्दछ। साथै इम्युनिटी पावर हाम्रो कुनै रोगसँग लड्न सक्ने क्षमता यसै यही डब्ल्युबिसी को कारणले हुने गर्दछ। टु प्रोटेक्ट द बडी अगेन्स्ट फरेन जर्म्स, त्यससँग हामीलाई प्रोटेक्ट गराउँछ यसले। सुरुमा रहेको छ टु प्रोड्युस एन्टिबोडीज which engulf and destroy microbes and
फरियन मटेरियल यो रहेको छ हाम्रो टु प्रोड्युस एन्टिबोडिज विच इन्भल्भ एन्ड डिस्ट्रोय माइक्रोब्स एन्ड फरेन मटेरियल। तपाईलाई चाहनुहुन्छ भने अर्को पोइन्ट मैले भनिदिन चाहन्छु टु प्रोटेक्ट द बडी अगेन्स्ट फरेन जर्म्स यो रहेको छ। अब भने हामी यो कहाँ बन्छ र कहाँ डिस्ट्रोय हुन्छ त्यसतर्फ जान्छौँ। यसको फर्म्ड पार्ट मात्रै हामीले दिएको छ, हामी त्यही लेख्दैछौँ। डी नम्बरमा छ हाम्रो फर्म्ड पार्ट यो डब्लुबिसी को रहेको छ। यो हाम्रो लिभर बोन म्यारोमा स्प्लिन एपिसीमा बन्ने गर्दछ। त्यसैगरी हामीले डब्लुबिसी पनि कम्प्लिट गरिसकेका छौँ। यसैगरी डब्लुबिसी अथवा ल्युकोसाइट्समा ल्युकोसाइट्सलाई दुईटा टाइप्समा विभाजन गरिएको छ, ग्रानुलर ल्युकोसाइट्स त्यसैगरी नन ग्रानुलर ल्युकोसाइट्स। मैले यहाँ नन ग्रानुलर लेखेको छैन किनभने ग्रानुलरलाई अझै तीनटा भागमा डिभिजन गरिएको छ। मैले यहाँ लेख्दैछु, देख्न सक्नुहुन्छ यहाँ। ग्रानुलर एउटा हो हाम्रो इओसाइनोफिल्स, त्यसैगरी अर्को रहेको छ बेसोफिल, त्यसैगरी अर्को रहेको छ न्युट्रोफिल। अब भने मैले नन ग्रानुलरको लेख्दैछु। नन ग्रानुलर ल्युकोसाइट्स यो पनि दुईटा भागमा डिभिजन भएको छ, एउटा हो मोनोसाइट्स अर्को हो लिम्फोसाइट्स। मोनोसाइट्स त्यसैगरी लिम्फोसाइट्स। यस्ता क्वेसनहरू हाम्रो एससी एक्जाममा आइसकेका छन् र आउने सम्भावना पनि म्याक्सिमम हुन्छ। तपाईँले भर्खरैको 2077 को प्यासन एक्जाममा समेत ग्रानुलर ल्युकोसाइट्सको इक्जाम्पल सोधिरहेको हामीले देख्न सकेका थियौँ। यस्तै क्वेसन तपाईँहरूलाई अलमलमा पार्न सक्छ। तपाईँहरूले यस्ता विषयमा पनि थोरै ध्यान दिनु होला। प्लाटलेट्स तपाईहरुले सुनिसक्नुभयो होला। प्लाटलेट्सले ब्लड क्लटिङमा ठुलो सहयोग पुर्याउँछ, जसले गर्दा ब्लिडिङ कन्ट्रोल गर्छ। जस्तै तपाईलाई कुनै समय केही कारणले हात काट्यो भने ब्लिडिङ कन्ट्रोल गर्ने भनेको प्लाटलेट्सले गर्दा हो। त्यसैले यो पनि इम्पोर्टेन्ट छ। प्लाटलेट्स भनेको प्लाटलेट्स आर नन न्यूक्लिकेटेड सर्कुलर शेप्ड ब्लड सेल हो। प्लाटलेट्स और हाम्रो थ्रोम्बोसाइट प्लाटलेट्स भन्नुपर्दा प्लाटलेट्स आर नन न्यूक्लिकेटेड ओवल shaped blood सेल। यसैगरी अब नम्बर आरबिसी को हामी लेख्छौं, सरी प्लाटलेट्स नम्बर अफ प्लाटलेट्स कति भन्दा 2 to 4 लाख 2 to 4 लाख in 1 cubic mm of
ब्लड। त्यसै गरी यसको लाइफ स्प्यान कति समय बाँच्छ त? लाइफ स्प्यान भनेको यसको त्यसरी अब रहेको छ यसको लाइफ स्प्यान। प्लाटलेट्सको लाइफ स्प्यान भनेको 2 देखि 3 दिन रहेको छ, जम्मा 2 to 3 days। त्यसले अब यसको फङ्सन रहेको छ। यसको फङ्सन के भन्दा to help in clotting of blood if cut or wound। to help in clotting of blood at cut or wound and त्यसै कारणले गर्दा and thus prevent bleeding। त्यही भएर खुन आउनबाट यसले रोक्ने गर्दछ। अब भने हामी यो कहाँ बन्छ के बारेमा डिस्कस, यसको डेस्क्रिप्टिभ पार्ट छैन, त्यसमा अब हामी यहाँ लेख्दैछौँ। आशा छ तपाईँहरूले निरन्तर रूपमा क्लास हेरिरहनु भएको छ, क्लास बुझि पनि रहनु भएको छ भन्ने पुरा आशा राखेको छु। यसको फर्म पार्ट भनेको बोन म्यारोमा रहेको छ। यसै गरी हामीले प्लाटलेट्स पनि कम्प्लिट गरिसकेका छौँ। अब भने हाम्रो अन्तिम टपिक, जुन मैले तपाईँहरूलाई सुरुमै भनिसकेको थियो, यो हाम्रो छुटिसकेको थियो कन्टेन्टभित्र, मैले यसलाई यहाँ इङ्ग्लिस गर्दैछु अन्तिममा। के हो भन्दा आरबिसी, डब्लुबिसी अथवा प्लाटलेट्स तिनटै मध्ये जुन पनि कमी भयो या बढी भयो भने के हुन्छ, त्यसमा हामी तपाईँहरूलाई बक्स बनाएर नोटको रूपमा दिँदैछौँ। आरबिसी कमी भयो भने हामीलाई एनिमिया भन्ने रोग लाग्न सक्छ। त्यसै गरी बढी भयो भने पोलिकाइथेमिया भन्ने रोग लाग्न सक्छ। त्यसै गरी डब्लुबिसी कमी भयो भने हामीलाई ल्युकेपेनिया, यो तपाईँहरूले स्पेलिङ विशेष ख्याल दिनु होला, स्पेलिङले गर्दा पनि मार्क्स काटिन सक्ने सम्भावना प्रबल रहन्छ। त्यसै गरी बढी भयो भने हाम्रो ल्युकेमिया भन्ने रोग लाग्छ, जसलाई हामी ब्लड क्यान्सर पनि भन्छौँ। प्लाटलेट्स बढी भयो भने कमी भयो भने थ्रोम्बोसाइटोपेनिया। तपाईँहरूले यसलाई सम्झिनको लागि यहाँ पनि पेनिया आएको छ, यहाँ नि पेनिया भनेपछि यो अगाडिको सम्झिनुहोस्, पछाडि यो आइसकेपछि पेनिया भनेर तपाईँले यसलाई मेमोराइज समेत गर्न सक्नुहुन्छ। अब यो बढी भयो नि थ्रोम्बोसाइटोसिस भन्ने हुने गर्दछ। यसै गरी तपाईँहरूले यसरी बक्स टाइपमा गरेर रिमेम्बर गर्न सक्नुभयो भने एकदम बेस्ट हुन्छ। 100% हजुरलाई याद हुने साथै लाइफ लङ कन्सेप्ट आउन सक्छ। त्यसैले यसरी पढ्नुहोस्। तपाईँहरूका दिन जति नै छन् यसलाई आनन्दले पढ्नुहोस्। आशा छ तपाईँहरूले यो क्लासलाई बुझिदिनु भएको छ, साथै हामीहरूलाई यस्तै साथ दिनुहुनेछ भन्ने पुरा आशा राखेका छौँ। यसै गरी आजको टपिक हामीले यहीँ कम्प्लिट गरिसकेका छौँ। अब भने मैले तपाईँहरूलाई अघिल्लो अब आउने क्लासमा नाइट्रोजन अक्साइडले ओजोन लेयरलाई कसरी डिप्लिसन गराउँछ अथवा घटाउँछ त्यस विषयमा रहेर हामी त्यसको नोट साथै केमिकल रियाक्सन पनि डिस्कस गर्छौँ। आशा छ तपाईँहरूले यो क्लास मन पराइदिनु हुनेछ र आगामी क्लासहरू पनि निरन्तर रूपमा हेरेर मन पराउनु हुनेछ भन्ने पुरा आशा राखेको छु। यति भन्दै आजको क्लास यही समाप्त भएको छ। हस्त, धन्यवाद।